मैले अघि नै भनिसकेको छु किनकि त्यो अपराधीलाई संरक्षण गर्ने होइन त्यो अपराधीलाई जिउँदो जलाउने यो देशमा कानुन बनाओस् विजयजी अपराधीलाई चाहिँ कस्तो किसिमको सजाय भइदियो भने राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई सिधै फाँसी पनि होइन बुझ्नु पनि अरू देशमा फाँसी दिन्छ तर हाम्रो देशमा चाहिँ कस्तो हुनु पऱ्यो भने ठुलो रङ्गशाला वरिपरि तपाईँको चाहिँ 100,000 मान्छे प्रत्येकको हातमा मोबाइल र तपाईँको अनि क्यामेरा अनि त्यस पछाडिबाट ती अपराधीलाई चाहिँ कसरी मार्ने भनेर तपाईँको जति बलात्कार र हत्या गर्नेलाई म एउटा तपाईँलाई उदाहरण देखाउँछु यो एउटा रुख भयो त्यो एउटा मानिस भयो यो बलात्कारी भयो यो 6 हत्यारा भयो यसलाई टक्क सिधा पारेर तपाईँको चाहिँ पुरा बान्ने बाँडिसकेपछि रुख दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म अप्सरा दाहाल दर्शकवृन्द केही दिन अगाडि सङ्खुवा सभामा एकै परिवारका 6 व्यक्तित्वहरूको चाहिँ रहस्यमय हत्या भएको थियो जहाँ चाहिँ बौद्ध मानका छोरा तेजबहादुर कार्की श्रीमती पार्वती कार्की बुहारी कमला कार्की तेजबहादुरकी बुहारी रञ्जना कार्की र तेजबहादुरका नाति विपिन र नातिनी गोमा कार्कीको हत्या भएको थियो दर्शकवृन्द स्थानीय शिक्षक योगेन्द्र ओझाका अनुसार मृतकको शव घर वरिपरि यत्रतत्र छरिएको थियो भन्ने भनाइरहेको छ र आज त्यो हत्या चाहिँ कसले गरेको हो भन्ने सन्दर्भमा एकदमै छानबिन र अनुसन्धान हुँदाखेरिमा त्यहीका लोकबहादुर कार्कीलाई चाहिँ प्रहरी परिसरले समातिसकेको छ र यसै सन्दर्भमा रहेर यस हत्याको विषयमा कुराकानी गर्नको लागि हाम्रो साथमा उपस्थित भइसक्नु भएको छ सगरमाथाआरोही विजय घिमिरेज्यू विजयजी स्वागत छ यहाँलाई धन्यवाद तपाईँहरूलाई सन्चै हुनुहुन्छ हजुर ठिक छ हामी ढिला नगरी हाम्रो विषयवस्तुतर्फ नै लागौँ जुन सङ्खुवा सभामा भएको एकै परिवारका 6 व्यक्तिहरूको हत्या भएको थियो र जसमा पनि लोकबहादुर कार्कीले समातिसक्नु भएको छ के लाग्छ तपाईँलाई यो हत्याहरूको रहस्य चाहिँ के होला सर्वप्रथम त यो हत्यारालाई तपाईँको चाहिँ सिधै फाँसीको सजाय हुनुपर्छ किनकि 6 हत्या गरेको छ त्यस कारणले गर्दाखेरि यस्तो हत्यारा त कुनै हातमा पनि छोड्नु हुँदैन हामीले योभन्दा अगाडि जब शङ्का सभामा जब 6 डेड भयो त्यस पछाडिबाट हामीले आवाजहरू उठाइरहेको थियौँ हामीले पुलिस प्रशासनदेखि लिएर त्यहाँका स्थानीयहरूलाई हामीले तपाईँको चाहिँ भनिरहेको थियौँ कुनै हालतमा यी अपराधी बाहिर छैन है यही नै गाउँ यही सिमेकभन्दा अरू ठाउँ कहीँ पनि छैन त्यस कारणले गर्दाखेरि यी अपराधीलाई तुरुन्त हो त्यो तपाईँको चाहिँ सार्वजनिक गरेर यसलाई तपाईँको पुरा मृत्युदण्डको सजाय हुनुपर्छ भनेर हामीले बोलिरहेको थियौँ तर आज नेपाल प्रहरी र तपाईँको त्यहाँका स्थानीयहरू सफलता भएको छन् किनकि उसलाई नसमात्नेसम्म ती गाउँ नै तरसित भएको अवस्था पक्कै पनि त्यहाँनिर देखिन्छ कति बेला त्यो 6 डेड त भयो भयो तर अर्कोलाई पनि कति बेला अर्को घरको फ्यामिली पनि कति बेला मार्छ भन्ने कुरा तपाईँको चाहिँ थाहै थिएन हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो मान्छे मार्न जुन तपाईँको चाहिँ बानी भएको जुन अपराधी तपाईँको छन् त्यस कारणले गर्दाखेरि यस्ता मानिसले गाउँ छिमेक आसपासमा पनि यस्तो मानिसहरूले बाँकी राख्दैनन् भन्ने तरासित भइसकेको थियो तर आज गएर उसलाई तपाईँको चाहिँ सार्वजनिक पक्कै पत्रकार सम्मेलन गरेर नेपाल प्रहरीले तपाईँको चाहिँ सार्वजनिक गरिसकेको अवस्था छ हामी भन्न चाहन्छौँ यस्तो अपराधीहरूलाई जो भित्र हामीले नेपाली जनताले तिरेको करमा तपाईँको चाहिँ पेट फुटुन्जेल त्यो खाना खाएर तपाईँको चाहिँ हात्ती जस्तो मोटेर त्यो ठाउँमा बिल्कुल राख्ने होइन नेपाल प्रहरी प्रशासन र यहाँका नेपाली जनता आम दाजुभाइ दिदीबहिनीलाई म भन्न चाहन्छु किनकि यस्तो अपराधीहरू भोलिका दिनमा 10-20 निक्लेला तर यी नै तपाईँको चाहिँ डन भएर तपाईँको चाहिँ निक्लिन्छन् यस्तो अपराधीहरूलाई यो देशका तपाईँको चाहिँ नेताहरू यो देशमा तपाईँको चाहिँ यहाँकै मन्त्री सांसददेखि लिएर त्यहाँ प्रधानमन्त्री समेतले यसलाई संरक्षण गरेर राखिरहेको छ 6 मान्छे मार्नेलाई तपाईँको यो संरक्षण गर्ने कस्तो खालको देश हो होइन भन्नुहोस् न किन कुनै देशमा तपाईँको कुनको बदला कुन हुन्छ हो त्यो देशमा आज गएर कुनै हत्या हिंसा बलात्कार जस्तो केसहरू हुन्छ हुँदैन नि हाम्रो देशमा हेर्नुहोस् अहिलेसम्म हेर्ने हो भने कति सय मानिसहरूको तपाईँको चाहिँ यहाँ मृत्यु भइसकेको छ कतिजनाको हत्या गरेको छन् यो देशमा राजा जस्तो तपाईँको चाहिँ 6-7 फ्यामिली तपाईँको एउटै घरभित्र मारियो तर ती जस्तो अपराधी तपाईँको तिनीहरूलाई तपाईँको चाहिँ अहिलेसम्म समात्न सकिरहेको छैन मदन भण्डारी जस्तो तपाईँको चाहिँ केस यहाँतिर तपाईँ मारियो अहिलेसम्म तपाईँको समात्न सकिएको छैन त्यसलाई के गरिरहेको छ उसलाई संरक्षण गरेर त यताबाट भाग म यता
पार्टी खोजेको जस्तो गरे गर्छु भनेर तपाईको चाहिँ त्यसरी तपाईको चाहिँ नेपाली जनताको आँखामा छारो हालिरहेको अवस्था पक्कै पनि छ। त्यसकारणले गर्दाखेरि म भन्न चाहन्छु जुन लोक बहादुर पनि जुन हुनुहुन्छ हत्यारा भनेको छ अहिले र उसको पछाडी अरु व्यक्तित्व पनि हुन सक्छ। त्यसकारणले गर्दाखेरि यसलाई समातेर यो अरुलाई जस्तो भित्र लगेर संरक्षण गरेर त राख्ने होइन त। भोलि गएर एक हप्ता दुई हप्ता अनुसन्धानको लागि भनेर लान्छ त्यस पछाडिबाट तपाईँको तुरन्तै त्यहाँबाट त्यसलाई निकाल्नु पनि सक्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यस कारणले गर्दाखेरि यसलाई जुन तपाईँको बाहिर निस्किने बित्तिकै नेपाली जनताले तपाईँको यिनीहरूको कानुनमा जुन तपाईँको फाँसीको सजाय हाम्रोमा छैन तिमीहरूले जे गर्छ गर भनेर नेपाली जनतालाई त्यहाँको त स्थानीयलाई तपाईँको जिम्मा दिउँ। त्यहाँका स्थानीय नेपाली जनताले तपाईँको चाहिँ उसलाई कारवाही गर्ने वातावरण उनीहरूले गर्छन् र त्यसलाई बाहिर यसरी छोड्छ भने नेपाली जनताले सुदो आगो लगाउन लागि पनि तयारी हुन्छन्। जस्तै विजयजी जुन हत्या भएको परिवार छ जहाँ छजनाको हत्या भएको छ तर त्यस परिवारका दुईजना छोराहरू चाहिँ यतिखेर बाहिर हुनुहुन्छ एकदमै। यदि उनीहरू नेपाल आयो भने कि उनीहरूले पनि कुनै बदलाको भावना लिएर आए हुन्थ्यो कि के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ? अब यस्तो छ अहिले एकजना छोरा चाहिँ आइसक्नु भएको रहेछ होइन। अब यस्तो छ कि बत्ला भन्दा पनि बत्ला त उसको छोराले होइन तपाईँ हामी सारा नेपाली जनताले त्यो खुनको बत्ला खुन हामी लिनु तयार थियौँ तर के छ उसले बत्ला त लिनु खोज्छ तर उसलाई संरक्षण दिने नेपालको प्राणी हेर्नुहोस् बन्दुक र तपाईँको चाहिँ गन सायद बोकेको हुन्छ हेर्नुहोस् है उसलाई छुनधरि त्यहाँतिर पाउँदैन कसैले। त्यस कारणले गर्दाखेरि यहाँतिर तपाईँको चाहिँ बत्ला लिनु उसले पाउँदैन। ऊ यति प्रेरित भएको छ आफ्नो देश छोडेर तपाईँको चाहिँ आफ्नो बाउ आमा तिनै चाहिँ बाजे बोजू तिनै आफ्नो श्रीमती र ती सानो बच्चाहरूलाई खुसी दिनको लागि आफ्नो देश छोडेर तपाईँको चाहिँ मरुभूमिमा गएर दुःख गरिरहेको थियो। दुःख गरेर त्यो तराईमा जग्गा किन्ने भनेर त्यहाँसम्म काम गर्दाखेरि तपाईँ कतिसम्म तपाईँको उसले पसिना कति पनि कति खुनहरू सुकाएको छ तर ती पैसाहरू कमाएर नेपालमा पठाइदियो हेर्नुहोस्। अब तराईमा गएर जग्गा किनेर उसलाई थाहा रहेछ हेर्नुहोस् मृतकले जुन मर्नुभयो उहाँहरूले ठाउँ खोजिरहनु भएको रहेछ यो ठाउँमा म सुरक्षित छैन छैन है मेरो फ्यामिली सुरक्षित छैन त्यस कारणले गर्दाखेरि यहाँबाट हामी सर्नुपर्छ भनेर उहाँहरूले स्थान त ठाउँ त खोज्नु भएको रहेछ नि हेर्नुहोस्। तर त्यो ठाउँ खोजेको जुन तराईको जग्गा पास गर्न नपाई त्यो ठाउँमा जान नपाई उनीहरूको हत्या गरियो हेर्नुहोस्। हामीले भनेको थियौँ यो तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहिँ शत्रु भनेको बाहिर हुँदैन हेर्नुहोस् त कार्कीले नै मारेन आफ्नै भतिजले मारेन शत्रु के बाहिर हुँदो रहेछ मेरो दाजुभाइ हो मेरो फ्यामिली हो भनेर के हामी ढुक्का गरेर बस्ने ठाउँ छ त बाहिरको मान्छेले आरेस्ट गर्दैन। तपाईँले जस्तो सुकै काम गर्नुहोस् तपाईँ जुन स्थानमा पुग्नुहोस् उसले केही पनि गर्दैन तर आफ्नो नजिकका मानिसहरू के गर्ने रहेछन् आरिस्य हुने रहेछ क्या उसले जतिका आफूले गर्न नसक्ने आफूले गर्न नसकिसकेपछि के गर्ने त भन्दाखेरि उनीहरूको फ्यामिली नै नष्ट गरिदिने भन्ने वातावरण यसरी क्रिएट गराउने रहेछ स्पष्ट यहाँतिर देखिन्छ। नेपालमा यस्ता घटनाहरू चाहिँ दिन प्रतिदिन बढिरहेका छन् र जति पनि हत्याराहरू छन् उनीहरू कि त धरोटीमा छुटिरहेको हुन्छ कि त केहीमा छुटिरहेको हुन्छ भने यहाँ चाहिँ लोकबहादुर कार्की पनि यदि भोलिको दिनमा धरोटीमा छुट्यो भनेदेखि उसलाई कुनै पनि किसिमको सजाय भएन भने त्यस पछाडिको तपाईँहरूको कदम चाहिँ कस्तो रहनेछ? एकदमै यत्रो छ जना मारेको छ त्यस कारणले गर्दाखेरि उसलाई यति तपाईँको चाहिँ त्यो मान्छे होइन भनेर तपाईँको चाहिँ यति त्यसलाई छोड धलाउटीमा छुट्छ र छुटाइसकेपछि फेरि अर्को लिएर सार्वजनिक गर्छ भने ठिक छ हामी नेपाली जनताले तपाईँको चाहिँ बोल्नु हामीले के छ र होइन तर कोही भेट्टा आएन लास्टमा उनै हो र उसलाई छोड्यो भने हामीले तपाईँको त्यो मान्छेलाई कुनै हालतमा छोड्नु हुँदैन। त्यस कारणले अहिले उसले भनिसक्यो पुलिस प्रशासनले भनिसक्यो उसले बोलिसक्यो तर त्यति बोल्दा बोल्दै पनि तपाईँको प्रशासनले उसलाई तपाईँको चाहिँ यति तपाईँको संरक्षण दिएर उसलाई त्यहाँबाट छोड्छ भने हामी के नेपाली जनता अब चुप्प लागेर बस्ने हो त? भोलिको दिनमा कोही यहाँ हेर्छ अधिकांश हाम्रो नेपालमा के छ आफ्नो देश छोडेर युवा जति सबै खाडीमा छन् घरमा तिनै बुढा बाबुआमा होइन तिनै बच्चा तिनै श्रीमती हुन्छन् भनिसकेपछि उसलाई छोड्यो भने त भोलिको दिनमा त हाम्रो अधिकांश तपाईँको चाहिँ दिदी बहिनीहरू हाम्रो घर फ्यामिली त कुनै पनि सुरक्षित नहुने भयो मारिदिने त्यस पछाडि अनुसन्धानको लागि लान्छ भोलिपल्ट नै छोडिदिइहाल्छ भनिसकेपछि कुनै तपाईँ हामी सेफमा छौँ त छैन हामीलाई न तपाईँको भारतको हेर्नु न त भारतको मान्छे आएर हामीलाई मार्छ न त चाइनाको मान्छे आएर मार्छ न त तपाईँको चाहिँ अन्तर्राष्ट्रियको मान्छेहरू आएर मार्छ हाम्रो नेपालीले नेपाली नै दाजुभाइ दिदीबहिनीलाई मारिरहेको छ आज गएर हाम्रो देशको बदनाम भइरहेको छ। यो तपाईँ र मेरो मात्रै होइन यो सिङ्गो नेपाली महान नेपालीहरू तपाईँको चाहिँ भनेर गोर्खालीको सन्तान भनेर आज गएर चिनिन्छ तर तिनै गोर्खालीको सन्तानले आफ्नै सन्तानहरूलाई मारिरहेको छन् तर के यस्तो मार्दै गर्दाखेरि यस्ता मान्छेहरूलाई के खुल्लामै छाती फुल्ला पारेर हिँड्न दिने हो त?
होइन नि त त्यसकारण गर्दाखेरि यस्तो मानिसहरु जुन ठाउँमा भेटिन्छ जहाँ भेटिन्छ तपाईको यस्तो मान्छेहरुलाई सिधा संसारबाट समाप्त बनाउनु पक्कै पनि पर्छ तर नेपालमा त्यो किसिमको कानुन त छैन नि विजय ज्यू हामीले भनिसकेका छौं यो जब तपाईको यो देशमा संविधान संशोधन गरेर त्यो तपाईको बलात्कारी सुन हत्या गर्छ हैन यस्ता मानिसहरुलाई तुरुन्त तपाईको चाहिँ तुरुन्त त्यो तपाईको चाहिँ संविधान संशोधन गरेर इनलाई फाँसीको सजाय बनाउनु पर्छ यदि तपाईको मैले भनिरा छु यदि यो हामीले फाँसीको सजाय हामीले जबसम्म हामीले बनाउन सक्दैनौ तबसम्म देशमा कुनै हालतमा पनि हाम्रो देश उन्नति प्रगति हुन सक्दैन र तपाई हामी कुनै नेपालमा जति पनि हत्याहरु भएका छन् त्यतिबेला चाहिँ तपाईहरु एकदमै हरेक सामाजिक अभियन्ता देखि हरेक व्यक्तित्वहरु चाहिँ एकदम बोल्दै आउनुहुन्छ एउटा फाँसीको कानून चाहियो भन्नुहुन्छ तर भनेको त धेरै भयो नि त यो कुरा त लागू भएको छैन संविधान संशोधन पनि गरिएको छैन नि त हामी एउटा के हो भने हामी आवाज विहीनहरुको आवाज हामी बोल्छौं तपाईलाई थाहा छ हैन जा अन्य अत्याचार विभेद तपाईको चाहिँ भ्रष्टाचार त्यस्तो बलात्कारी जा हत्या हुन्छ त्यो ठाउँमा हामीले आवाज उठाउने हामीले त्यो जनतालाई पनि हामीले सघाउने हो हाम्रो दायित्व भनेको हामीले राज्यलाई पनि सघाउने हो हामीले दिने भनेको त्यो राज्य सञ्चालन गर्ने तपाईको चाहिँ नेतामा पुगेका तिनीहरूलाई हामीले तपाईको भन्ने हो तर हाम्रो नेपाली जनताको यो मैले बोल्दै गर्दाखेरि मेरो मात्र आवाज यो होइन यो 3.5 करोड नेपाली जनताको आवाज हो हाम्रो आवश्यकता यो देशमा यो छ है यो गर्दै भनेर हामीले तपाईको चाहिँ तीनै राजनीतिक दलहरू जुन सत्ता र सत्तामा पुगेका तपाईको उहाँहरूलाई हामीले भन्नियो तर उहाँहरूलाई के छ आफ्नो घरको फ्यामिली यति तपाईको त्यसरी नष्ट गर्दिएको भए इनरले सायद तपाईको जसरी हुन्छ फाँसीको सजाय यहाँतिर बन्थ्यो होला तर ती गाउँघरका तिनै गरिब दुखीहरु मर्दै गर्दाखेरि चाहे 100 जनाै मार्छ भने पनि यो सजाय तपाईको चाहिँ फाँसीको सजाय बनाउन सकेन यति मैले भनेको छु यहाँतिर फाँसीको सजाय दिने हो भने र खुनको बदला खुनै तपाईको दिने हो भने यहाँका तपाईको जति पनि प्रधानमन्त्री देखिले मन्त्री देखि सांसद देखि लिएर यहाँ ठूला ठूला शीर्ष नेताहरु नै तपाईको फाँसीको सजाय उनीहरूले भोग्नु पर्छ है त्यसकारणले गर्दाखेरि पनि हाम्रो देशमा होइन त्यो युद्ध होइन मैले यति गलत गर्छु भने मलाई तपाईको चाहिँ राज्यले मलाई तपाई के गर्छ फाँसीको सजाय दिन्छ भने त्यो तपाईको युद्ध भनिँदैन त्यो शान्ति हो म जस्तो विद्रोह मान्छे यहाँतिर यो देशमा म जन्मिन्छु र यो देशको लागि नेपाली जनतालाई मैले नष्ट गराउन खोज्छु भने म जस्तो व्यक्तिलाई त्यहाँ समर्थन गरेर राख्ने होइन के त्यसलाई सिधै गोली ठोकेर मारे भने कमसेकम मोबाइलमा म भन्छु मोबाइलमा तपाईको चाहिँ हजारौं एप्सहरु हुन्छ त्यहाँतिर हो किन भन्नुस् त तर एउटा भाइरस सिरे भने त्यसले सबै डामाडोल बनाइदिन्छ हो हाम्रो नेपालमा पनि त्यस्तै भइराको छ यो दुई चार जना तत्वहरुले तपाईको चाहिँ यो भाइरसले गर्दाखेरि आज गएर हाम्रो देशको तपाईको चाहिँ बदनाम भइराखेको छ त्यसकारणले गर्दाखेरि यो भाइरस सफा गर्ने वातावरण के हो त भन्दाखेरि लास्टमा फाँसी नै हो फाँसी भन्दाखेरि अरु ठुलो कुरा केही पनि हुँदैन त्यसकारणले गर्दाखेरि साउदी कतार जस्तो तपाईको चाहिँ गल्फ कन्ट्री जस्तो यहाँ फाँसीको सजाय 100% हुनै पर्छ अब आउने दिनहरुमा सम्पूर्ण तपाईको नेपालीहरुले यही नै आवाज एकता भएर हामी अगाडि बढ्नु पर्छ हामी तपाईको चाहिँ पूर्व जानै पर्ने मान्छे पश्चिममा हामी गयौं भने हामी किनकि त्यो गोल एउटा हुन्छ त्यहाँ घुम्दा घुम्दै हामी तपाईको चाहिँ टाइम वेस्ट हुन्छ र यस्तो घटनाहरु घटिरहन्छ त्यसकारणले गर्दाखेरि हामी त्यो गोलाई घुम्ने होइन हामी अब स्ट्रेट हिँड्नु सिक्नु पर्छ है सम्पूर्ण नेपाल दाजुभाइ दिदीबहिनीलाई म त्यो भन्छु मैले अघि नै भनिसकेको छु किनकि त्यो अपराधीलाई संरक्षण गर्ने होइन त्यो अपराधीलाई जिउँदो जलाउने यो देशमा कानून बनाओस् ठिक छ हामी अन्तिम चरणमा छ विजयजी अपराधीलाई चाहिँ कस्तो किसिमको सजाय भइदियो भने राम्रो हुन्छ जस्तो लाग्छ तपाईलाई सिधै फाँसी पनि होइन बुझ्नु पनि अरू देशमा फाँसी दिन्छ तर हाम्रो देशमा चाहिँ कस्तो हुनु पर्यो भने ठुलो रङ्गशाला वरिपरि तपाईँको चाहिँ 1,00,000 जना मान्छे प्रत्येकको हातमा मोबाइल र तपाईँको अनि क्यामेरा अनि त्यस पछाडिबाट ती अपराधीलाई चाहिँ कसरी मार्ने भनेर तपाईँको जति बलात्कार र हत्या गर्नेलाई म एउटा तपाईँलाई उदाहरण देखाउँछु यो एउटा रुख भयो त्यो एउटा मानिस भयो यो बलात्कारी भयो यो 6 जना हत्यारा भयो यसलाई टक्क सिधा पारेर तपाईँको चाहिँ पुरा बान्ने बाँडिसकेपछि रुख ढाल्ने मेसिन हुन्छ अहिले तपाईँको छिटो खुकुरीले पनि होइन त्यो मिसिनले तल यो खुट्टाबाट काट्ने सर खुट्टाबाट तपाईँको यो खुट्टासम्म यहाँसम्म पुग्यो यो खुट्टा दुईपट्टिको सबै काटिसकेपछि त्यस पछाडिबाट हात सबै काटिसक्ने त्यस पछाडिबाट बल्ल तपाईँको चाहिँ काट्दै मान्छेको त मुटु र तपाईँको टाउको नजानेसम्म त मर्दैन नि त होइन होइन त्यस कारणले त यो मुटु र तपाईँको चाहिँ मुटुको भाग र यो टाउकोलाई राखेर यो सबै काटिसकेपछि अब जसले यहाँ यो देशमा हत्या र हिंसा बलात्कार गर्छ त्यसलाई चाहिँ यस्तो खालको सजाय हुन्छ यहाँ हेर्छ
भन्दा खेरि त्यसको त्यो तपाईको चाहिँ त्यो मान्छे त आँखा हेरेर हुन्छ नि त हैन त्यो तपाईको चाहिँ के हुन्छ लास्टमा त्यहाँबाट त्यो मुटुमा पनि सर टाउकामा पनि सर टुक्रा टुक्रा पार्दिने त्यसपछारीबाट के गर्ने सरलक्क लगेर कुकुरलाई दिने हेर्नुस् है त्यो के गर्ने त्यो भिडियोलाई चाहिँ पुरै सार्वजनिक गर्दिने गरिसकेपछि बाफ्रे मैले यति गल्ती गरे भने त भोलि गएर मेरो अवस्था पनि यस्तै हुन्छ यार त्यसपछारीबाट कसैले आँट गर्छ भन्नुस् त गोली हाने त सिधा फ्याट मरिहाल्छ हैन जब तपाईले त्यसरी दौका मारिसकेपछि कसरी हिम्मत गर्छ ल भन्नुस् हिम्मत गर्छ त्यसको उत्तर मलाई दिनुस् जस्तै अपराध गर्छ भने त्यो बोरी घटी हुँदैन त्यसकारणले गर्दा त्यस्तो खालको कानून हाम्रो देशमा बन्नुस् त मैले कुनै दिनमा आँट गर्छु मैले तपाईलाई सिधा हेर्ने आँट पनि मैले गर्दिन किनकि म पनि त्यसरी सिध दिन्छु नि त लाखौँको बिचमा लाखौँ करोडौँले हेर्ने तपाईँको चाहिँ यो चाहिँ सञ्चार माध्यमबाट मलाई यसरी मार्दैछ है मैले गल्ती गरेँ भने कसैले आँट गर्छ त्यस कारणले गर्दाखेरि यस्तो खालको सजाय अब हुनुपर्छ र यो अहिले भएका शङ्कर सभा कति अपराधीलाई पनि यस्तै खालको सजाय हुनुपर्छ म भन्न चाहन्छु भन्नु म लास्टमा यही भन्न चाहन्छु किनकि उसलाई संरक्षण दिने होइन समाजको लागि तपाईँलाई धन्यवाद धन्यवाद